अब हामी सूक्ष्म व्यायाम गर्छौं भनेको बसेर गर्ने व्यायाम। हामी गोडा पसार्यौं, हातलाई पछाडि टेक्यौं अनि गोडाको अम्लालाई मुठी पार्दै सास फ्याँक्दै अम्ला खोल्दै तान्दै सास भर्दै यसै गरी गोडाको अम्लालाई मुठी कस्दै सास फ्याँक्दै अम्ला तान्दै सास भर्दै अम्लालाई खुल्ला रूपले मुठी पार्दै खोल्दै गरौँ एकछिन। अब हामी अम्ला तन्काउँदै कस्दै अम्ला चलाउँ। अब त्यस्तै सास फ्याँक्दै पन्जालाई अगाडि बढाउँ अनि फेरि सास लिँदै आफूतिर पन्जा बढाउँ, फेरि फ्याँक्दै फेरि लिँदै आफूतिर पन्जा तान्ने घुँडापट्टि, फेरि फ्याँक्दै पर लाने, फेरि तान्ने, फेरि पर लाने। एकदम मस्तीसँगले आफू भएर हामी जति आसन गर्छौं, जति हाम्रा हात पाउ चलाउँछौं, परमात्मा सत्ताले दिएको यो शरीर परमात्मा सत्तालाई चढाउनु छ। एकदम आफू भएर जानिरहने, जानिएको वस्तु परमात्मा सत्तामा चढाउने। अब हामीले पन्जा घुमाउनु छ त्यहाँ बिस्तारीसँगले। 1 2 3 4 5। अब उल्टा घुमाऊं। 1 2 3 4 5। हल्का गोडा फारौं, अम्लालाई हल्लाइदिउँ। दुईटै गोडालाई समातेर जानु नमनासन। हात उठाउँदै एक पाद जानु नमनासन। पालै पालो सास फ्याँक्दै अब हामी अर्धपुतली आसन गर्छौं। दाहिने गोडालाई मैले यहाँ माथि राखेँ, यो घुँडालाई तल दबाएँ सास गर्दै। ढाडलाई सिधा बनाएको छ, शिरलाई सिधा बनाएको छ मैले। अनि अब त्यो घुँडालाई अर्को विपरीतपट्टिको कुमतर्फ लगे सास फ्याँक्दै कुममा जोडेँ अनि फेरि सास गर्दै घुँडालाई तल जमिनमा पुर्याएँ। मेरो पाखुरा पुरै तन्केको छ, ढाड सिधा भएको छ। अब फेरि बिस्तारै सास फ्याँक्दै धेरै कुममा। यसो गर्नाले हाम्रो युरिन सिस्टम क्लियर हुन्छ। अब कुर्कुच्चो अनि फेरि घुँडो यसमा पीडा हुँदाखेरि यस किसिमले यो पन्जालाई समात्ने र अनिखेर घुमाउने। अर्धपुतली आसन। 1 2 3 4 5। उल्टा 1 2 3 4 5।
अब यसलाई हल्का यसरी उचाल्ने अनि फेरि घुँडालाई पूर्ण रूपले घुमाउने। जानु वृत्तासन। यो तल नराख्ने, तल राख्यो भने यहाँ रगडिन्छ, रगडिएपछि दुख्छ। हल्का अर्को हातले उचाल्ने, अर्को हातले यतापट्टि घुँडा समात्ने अनि फेरि पुरै घुँडालाई पछाडिसम्म लाने, माथि जति आउँछ ल्याउने अगाडिसम्म अनि तलसम्म। यसरी फेरि उल्टा पनि 1 2 3 4 5। अब यसलाई खोलिदिने र अर्को उठाउने। त्यसै गरी मैले यहाँ माथि राखिरहेको छु। बाबा देखिएन? त्यो मोबाइल अलि सिधा बनाएर राख्दाखेरि तल देखिन्थ्यो होला। फेरि अर्कोपट्टिको घुँडो हातले त्यसै गरी खिच्ने अनि फेरि सास फ्याक्दै सास लिँदै यसले युरिन सिस्टम क्लियर गर्छ। अब घुँडा कुर्कुच्चा गोलीगाँठालाई क्लियर गर्न भाइ यो पन्जालाई घुमाउने यसरी 1 2 3 4 5। उल्टा घुमाउने, आफू साक्षी हुन नछोड्ने। 2 3 4 5। अब हिप जोइन्ट क्लियर गर्नका लागि यो घुँडो घुमाउनु पर्ने हुन्छ। 1 2 3 4 5। उल्टापट्टिबाट फेरि हिप जोइन्ट एकदम क्लियर हुन्छ। हर दुख्ने गर्ने सबै क्लियर हुन्छ। अब हामी पूर्ण पुतली आसन गर्छौं। ढाड सिधा, आफ्नो हातले तलको पन्जा यस किसिमले लिने। अब हामी छोड्दियौं। अब हातको सुक्ने जाम गर्ने, तन्काउने खुम्च्याउने, अहिलेको गोडाको जस्तै मुठी पार्दै तन्काउँदै यसलाई छोडिदिने। लहलक लुलुक्क बनाएर जुलो बनाएर छोडिदिने। अब मुठी कस्ने, घुमाउने। 2 3 4 5। उल्टा 1 2 3 4 5। 1 2 3 4 5। उल्टा 1 2 3 4 5। अब यसरी हातलाई समातेर अझै टाउका पछाडिबाट पातो तान्ने। 1 2 3 4
अब सर्भाइकल हड्डी अथवा यो नसाहरू सम्पूर्ण ब्लकेजबाट हटाउनलाई हामी टाउको र हातलाई यो किसिमले समात्ने र टाउकोले हातलाई टाउकोलाई छलाछल गर्ने, सास पुरा भर्दै फेरि अगाडिपट्टि जसबाट दाँतको समस्या, कानको, आँखाको, नाकको समस्या, अब देब्रेपट्टि जाउँ। अब एकछिन हातमा अम्ला जमजमाउने, अम्ला नचल्ने इत्यादिका लागि हामी गच्छ मुद्रा गर्छौं। अब अर्कोपट्टि पनि त्यसै गरी गर्छौं। देखिएको छैन, नदेखिएपछि भयो अथवा भएन भन्न पाइएन। भयो भन्न पाइएन, देखिएको छैन। अब देखिन्छ कि अलिकति देखिने भयो ल। अब कुम हल्लाउनुहोस्, कुम घुमाउनुहोस् मजाले। फेरि उल्टा पनि गर्नुहोस्। 5 ल। अब हामी सजिलो आसनमा बसौं। एकछिनमा आसन देखाउँ। विपन्न। एकछिन कसरी बस्न सजिलो हुन्छ यसलाई भनिन्छ स्वस्तिकासन। यो खुट्टो बाहिर छ, यो खुट्टो भित्र छ। स्वस्तिकासन। यसलाई यो भित्री खुट्टो देब्रे खुट्टालाई खुट्टाको कुर्कुच्चालाई गुदद्वारमा लगेर राख्छौं र यो पिँडुलो र यो देब्रे खुट्टाको पिँडुलो र तिघ्राको बीचमा दाहिने पन्जा राख्यौं। अब यसरी बस्दाखेरि हामी सुखासन भनेर भन्छौं। स्वस्तिकासन, सुखासन। अब यस्तै पद्मासन। यो पद्मासन भयो।
अब हामी दृढासनमा पनि हेर्न पछि जाउँ। मैले देब्रे कुर्कुच्चो ओछ्याएँ, गुरुद्वारमा कुर्कुच्चो छ, दाहिने खुट्टालाई घुँडामाथि राखेँ, देब्रे हातले दाहिने पन्जा समातेँ र दाहिने हात भुइँमा यसरी टेकेँ, ढाड सिधा बनाएर। यो भयो दृढासन। हामीलाई ध्यानात्मक आसनहरूको कुरा हो यो। यो गर्दाखेरि गुदद्वारमा आफ्नो कुर्कुच्चो राख्न पाइन्छ र कुण्डलिनी शक्तिको ऊर्ध्वगतिका लागि सहयोग मिल्छ। ध्यानस्थमा ध्यानात्मक आसन हुन् यिनीहरू। अब हामी वज्रासन, दुईटै घुँडा टेक्यौं, पैतालो ओछ्यायौं। पैतालाको अवस्था यस्तो छ मसँग। अगाडिपट्टि घुँडामाथि, हातलाई वायु मुद्रामा राखेँ मैले अथवा ज्ञान मुद्रामा। हजुरको हात तन्दुरुस्त छ भनेदेखि ज्ञान मुद्रामा बस्नुहोस्। यो दुईटै, यो बुढी अम्लाको नङ र चोरनी अम्लाको नङलाई नङको बीचमा दुईटैबाट बीचमा यसरी हल्का थिचिदिनुहोस्। तपाईको हात अगाडि छ भनेदेखि, हात अगाडि छैन भनेदेखि वायु मुद्रामा बस्नुहोस्। हात हल्लिएको छ भनेदेखि चाकले गुदद्वारलाई चेप्नुहोस् मजाले। गुदद्वारलाई माथि खिच्नुहोस्, मूलबन्ध लगाउनुहोस्। अब हामी ध्यान मुद्रामा जाँदैछौँ, ध्यानमा जान्छौँ हामी। आफूलाई सजिलो पर्ने आसनमा बस्नु होला, यसमै बस्नुहोस् भनेर म भन्दिनँ। सुखासन, स्वस्तिकासन, पद्मासन, दृढासन, ढाड सोझो होस्। हामी आँखा बन्द गर्छौँ, हाम्रो शरीर हेर्न थाल्छौँ। हामी शिरदेखि पाउसम्मका शरीरहरू, यो विराट रूप, भगवानको विराट रूप यो भगवानले बनाएको शरीर हो। यो हामीले बनाएको होइन। यहाँ बनिने वस्तुहरू पनि भगवानले बनाउनु भएको एउटा सिस्टम छ, त्यो सिस्टमबाट बनिएको छ, विधिले बनिएको छ। यो रूपलाई शिरदेखि पाउसम्म श्वास प्रश्वास सँगै सनातन, श्वास सनातन, कसैले बनाउँदा बनिएको छैन। कुनै धर्म, कुनै मार्ग, यी सबै कसैले केही गरेको होइन। श्वास आफै आप छ, हाम्रो शरीर आफै आप। अनादिकालदेखि अनन्त कालसम्म यसको नियम चलिरहनेछ। केही मार्ग परिवर्तन, धर्म परिवर्तनले यसलाई छुनेवाला छैन। यसरी सनातन चलिरहने यो शरीरको यात्रा। शिरमा याद जमाऊं, दुईपल्ट श्वास, तीनपल्ट, दाहिने आँखामा याद गरौँ। आँखा बन्द छन् हाम्रा। देब्रे आँखामा दाहिने कानमा
देब्रे कानमा नाकमा नाकको टुप्पो श्वास प्रश्वास सँगै सँगै दाहिने नाकको प्वाल देब्रे नाकको प्वाल हाम्रा तल्ला माथिल्ला ओठ दाँतमा राम्रो याद जमाउनु दाँतमा भन्दा अझै गिजामा याद जमाइदिई बस्नु होला तपाईको दाँत मजबुत हुन्छ गिजाको चाकडी गर्नुभयो भने परमात्मा सत्ताको शरीर सम्झिनु होला शरीरलाई भरसक भरसक तपाई सक्नुहुन्छ आवाज सुनिदिनु तर नचलाउनु भरसक तपाई शरीर चलाउन सक्नुहुन्न एकदम सिक्नुपर्छ हामीले शरीर नचलाउनलाई अब यस्तै हाम्रो घाँटी जिब्रो हाम्रो मस्तिष्कमा याद जमाउँ शिथिल विश्राम गराउनु मस्तिष्कलाई भारी बोकाएको छ हामीले अब दाहिने हात हत्केलो कमलासम्म जाउँ अब देब्रे हात दुईटै कुम देब्रे हात पाखुरो नाडी हत्केलो कुइनो याद गर्दै जाउँ एकदम सहज किसिमले याद गर्दै जाउँ मेरो शरीर एकदम स्वस्थ भइरहेछ परमात्मा सत्ताको यो शरीर म सेवा गरिरहेको छु यो मन्दिरको प्रत्येक अम्लामा हामी अब फर्किन्छौँ छातीतर्फ घाँटीको भित्र बाहिर दुईटै कल्मस इत्यादि छातीको बाहिरी भाग भित्री भाग फोक्सो हाम्रो मुटु अनि फेरि तल्लोपट्टि कलेजो भयो थियो बाहिरी पेटको भाग भित्र अन्न थैली ठुलो आन्द्रा सानो आन्द्रा मूत्र सिस्टम हिप जोइन्ट बस्ती दाहिने तिग्रो घुँडा कुनौला सम्पूर्ण मांसपेशी सहित चर्म इत्यादि सम्पूर्णलाई कुर्कुच्चो गोलीगाँठो पैतालो अम्ला पैतालोभन्दा माथि बाहिरपट्टि दाहिने हिप जोइन्ट अनि फेरि तिग्रो यहाँ भएका मांसपेशी चर्महरू घुँडामा
याद गर्दाखेरि जहाँ जहाँ जोइन्टहरू छन्, जहाँ जहाँ जोड्नेहरू छन्, ती जोड्नेहरू सबैलाई याद गर्दै गर्दै त्यस ठाउँमा भएका सम्पूर्ण नसा मांसपेशीहरू एकदम साह्रै क्रियाशील, शिथिलीकरण अनि फेरि क्रियाशील गर्दै गर्दै अगाडि बढ्ने व्यापक सत्ता, भित्र बाहिर व्यापक रहेको यो सत्ता, बडा अनौठो किसिमले चलेको यो सत्ता, जसलाई कसैले पनि आजसम्म भेटेकै छैन, यही हो भन्न सकेको छैन। त्यसो हुँदाखेरि निराकार निरञ्जन अरू तर छन चाहिँ छ। त्यसो हुँदाखेरि सत्य छान्दाखेरि नभेटिने खण्डन, यस्तो सत्ताको यो लीलामय शरीर देब्रे गोडो, पिँडुलो, कुर्कुच्चा, गोलीगाँठा, पैताला, अम्ला एवं प्रकारले हेर्दै हेर्दै फेरि फर्क्यौँ हामी शिरसम्म सरसर्ती। अब शिरबाट पाउसम्म सरसर्ती याद गरौँ। पाउबाट शिरसम्म, शिरबाट पाउसम्म, पाउबाट शिरसम्म। हाम्रो आँखा बन्द छ। अब हामी श्वास प्रश्वासमा गएर केन्द्रित बन्दछौँ। श्वास प्रश्वासलाई हेर्ने आफू अझै अब एकदम शरीरलाई निश्चल बनाऊ। शरीर आफ्ना खुसीले चलिरहेको छ, श्वास आफ्ना खुसीले चलिरहेको छ, श्वास भित्र आउँदैछ, बाहिर जाँदैछ, आफ्ना खुसीले चलिरहेको छ। जब हामी निष्काम बन्छौँ, श्वास दुवैपट्टि छ। जब सकाम बन्छौँ, श्वासले गति बदली गर्छ, दाहिनेपट्टि जान्छ अथवा देब्रेपट्टि जान्छ। सकामका अवस्थामा जब हामी निष्काम बन्छौँ, परमात्मा सत्ताको सृष्टि जब यसरी हामी जिम्मा लाग्छौँ, तब निष्काम जो हुन्छ परमात्मा सत्ताका लागि भइरहेको छ। सेवा हो परम सत्ताको। हाम्रो हातले गरेको काम हो परम सत्ताको। पाउले गरेको काम, शिरले गरेको काम परम सत्ताको, अथवा यी सम्पूर्ण शरीरका अंग प्रत्यंग मांसपेशीहरू जो छन् परम सत्ता का लागि हामी श्वास प्रश्वास गर्दैछौँ। हेरौँ ढुक्क भएर, हामीलाई अहिले कुनै झन्झट छैन, कुनै पीर छैन, निष्क्रिय हौँ। आफै आप चलेको सत्तालाई मात्रै हेरौँ, आफूद्वारा कुनै कार्यको निर्माण नगरौँ। हेरौँ ढुक्क भएर, श्वास बाहिर अनि फेरि भित्र। अपानसँग मिलेको प्राण, अपानले भित्र तान्ने,
प्राण लगाएगा। आशा प्राण प्रत्याशा प्राण। यह हम लोग पक्का है। इसलिए हेर्दै जाँदा आफूमा सूक्ष्म गति याद हुन्छ। यिनै हेर्दै जाँदाखेरि विविध प्रकारका शरीरभित्रका विविध प्रकारका यात्राको चेष्टा पनि हामी पाउँछौँ, शरीरभित्र पाउँछौँ। 10 प्रकारका बाजा गाजाहरू भनेर भनौँ, यहाँ नादहरू बज्दछन्। विश्व ब्रह्माण्ड नादमय भएको पनि हामी यो श्वास पछ्याउन सक्यौँ भने पाउँदछौँ। विश्व ब्रह्माण्ड नै ओमकारमय पाउँदछौँ। आफू हराउँछौँ र परम सत्ता मात्रै बाँकी रहन्छ। हामी श्वास प्रश्वासलाई याद गर्दै जाउँ।
समय सकिन, अब 2 मिनेट बाँकी छ। अब हामी ध्यानबाट फर्क्यौं, आफ्नो शरीरलाई याद गर्दै गर्दै 2 हात जोडौं, हातलाई रगडौं, हत्केलाले आँखा सेक्ने, अनुहार मालिस गर्दै हत्केला हेर्दै हामीले गरेको योगासन, ध्यान, प्राणायाम प्रक्रियाबाट सारा विश्वको कल्याण भइरहोस्। हामीले सद्गुरु महाराजलाई यसरी नमन गरौं। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम श्री परमात्मने नमः। अब हामी सहजमा फर्क्यौं। गुरु नारायण। जय हो प्रभु। आज आइतबार भगवान सूर्यको उपासना गर्दाखेरि अलिकति समय भयो। आइतबार सधैँ सूर्यको उपासना गर्छु। ठिकै छ। प्रभुबाट शान्ति पाठ श्रवण गर्छौं। हाम्रो समय सकिएको छ। म आज सूर्यदेवको गरौँ है गुरु? हुन्छ हजुर, हुन्छ। ओम आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर। दिवाकर नमस्तुभ्यं प्रभाकर नमः।